फेरि पनि जीवनले कुन मोड लिने हो, अझै पनि रणभुल्लमा परेको भान भयो। जीवनको यो उमेरमा आइपुग्दा यो अवस्थाबाट गुज्रिन पुग्छ भन्ने विनम्रलाई लागेको थिएन। सम्बन्धको खै कुन जालो हो, विनम्रले खुल्नै जानेनन् वा बुन्नै सकेनन्। उमेरले 50 टेकेको बखत भर्खर डिभोर्स भएको थियो विनम्रको। जीवनको नयाँ अध्याय सुरु गर्नुमा आफैमा पनि एक किसिमको चुनौती नै थियो र केही समयको लागि जीवन रोकियो पनि। तर एक्कासी खै उनी कसैको नजरमा पर्न गए या भनौ कोही उनको नजरमा परिन्। उनको साथ विनम्रको लागि खास थियो। यो कुनै प्रेम थिएन न कुनै बासनाको लागि प्रयास, तर पनि आस्थासँग कुरा गर्दा विनम्र निकै खुसी हुन्थे। धेरै पछि विनम्र आफैलाई माया गर्न लागिसकेका थिए। आस्था उमेरको हिसाबले विनम्र भन्दा आधा थिइन्, यद्यपि उनलाई उनको रूप र यौवन भन्दा पनि उनको विचार र स्वतन्त्र रूपी जीवनलाई लिएर विनम्र निकै खुसी थिए। साँच्ची नै उनी स्वतन्त्र थिइन्, खुला। विनम्रलाई लागिरहेको थियो कि आफैले फरक सोच्न थालेको हो वा फरक गर्न थालेको, आफै कता हराएको, एक्लिएको अनि एउटा बेचैनी उनमा थियो। कता जाने, के गर्ने र कसो गर्ने आफैलाई प्रश्न सोध्दै थिए। जवाफ केही थिएन, न त यो सरल थियो, जटिल भने पक्कै पनि थिएन। निकै समय एक्लिएकोले होला विनम्रमा मानसिक तनाव त थियो नै, यद्यपि उनको शारीरिक सुख या भनौ आवश्यकता पनि सँगसँगै तनावग्रस्त नै थियो। हरेक रात उनको बेचैनी बढ्थ्यो, खाली उछ्यान र ऊभित्रको इमोसन बीच लडाई चल्दथ्यो। यो एक किसिमको पीडादायी अवस्था थियो। कहिलेकाहीँ यसो मन बहलाउनका लागि फेसबुकमा तरुणीहरूसँग कुरा गर्दा उनलाई रमाइलो लाग्थ्यो, फेरि जवान भएको महसुस उनी गर्थे। यस्तै क्रममा एक दिन मेसेन्जरमा एउटा मेसेज आयो, हाई भनेर। विनम्रले त्यो मेसेज पठाउनेको प्रोफाइल चेक गरे, उनको नाम आस्था रहेछ। पुरा नाम उनले राखेको थिएनन्, केवल आस्था। विनम्रले पनि हाई भनेर मेसेज पठाए अनि आस्थाको प्रोफाइल चेक गरे। उमेरले 25-26 वर्षकी आस्था जवानीले मस्त थिइन्। निकै आकर्षक शरीर, जिउडाल र सुन्दरी उनलाई देखेर काश यो केटी मेरो भइदिए भन्ने किसिमको भावना आउने सायदै होला। उसको प्रोफाइल पिक्चरमा खुला ढाड देखाइएको थियो र दायाँतर्फ हेरी रातो उसलाई चुच्चो पारी आँखा बन्द गरिएको थियो। अति नै आकर्षक तथा उत्तेजित पार्ने किसिमको त्यो तस्विरले जो कोहीको मन अवश्य नै लट्ठ पार्ने किसिमको थियो। आस्थाले फेरि मेसेज पठाइन्, तपाईँको प्रोफाइल पिक्चर मलाई मन पर्यो, त्यसैले मैले तपाईँलाई रिक्वेस्ट पठाएँ। यहाँको पोस्टहरू मलाई मन पर्यो, खास गरी तपाईँले लेख्नुहुने कविताहरू। विनम्रलाई उनको कुराले हाँस उठ्यो। उनलाई लाग्यो ठिक छ, राम्री पनि छे र सेक्सी पनि, यसो कुरा गर्दा रमाइलो नै हुने छाँटकाट विनम्रले देखे। आखिरमा कुरा आस्थाले नै सुरु गरेकी थिए। विनम्रले मेसेज टाइप गरे, प्रशंसाको लागि धन्यवाद, भनेपछि तपाईँलाई मेरो कविता मन पर्यो अनि म चाहिँ मन परेन होइन, मतलब कविको बारेमा चाहिँ केही भन्नु भएन। उताबाट आस्थाले तुरन्त मेसेज गरी, हजुरसँग खासै संगत गर्ने मौका मिलेको छैन, त्यसैले पनि होला, तर मलाई लाग्छ कि तपाईँ निकै ह्यान्डसम हुनुहुन्छ। तपाईँका आँखा निकै गहिरा लाग्छन् मलाई अनि तपाईँको ओठ साह्रै सुन्दर छन्। विनम्र मनमा नै हाँसे र आस्थालाई मेसेज पठाए, कि तिम्रो बोयफ्रेन्ड छ या तिमी विवाहित हौ? उसलाई आस्थाको उत्तरप्रति किन बेचैनी भयो आफैलाई पत्तो भएन। आस्थाले के जवाब पठाउँछ भनेर विनम्र त्यसको व्यग्रतामा थिए। आस्थाले हाँसोको रिप्लाई गरी, विनम्र म अविवाहित छु, मेरो बोयफ्रेन्डसँग भर्खरै ब्रेकअप भएको हो, 3 महिना भयो, अहिले म सिङ्गल छु। उसलाई यो जवाफले अचम्म लाग्यो, कस्तो खालकी केटी हो, न सर छ न विनम्र जी, सिधा विनम्र। आस्थाको अर्को मेसेज आयो, विनम्र तपाईँलाई अचम्म लाग्न सक्ला, न मैले तपाईँलाई तपाईँ न सर केही सम्बोधन नगरिकनै तपाईँको नाम सोझै लिएर तपाईँको प्रश्नको जवाफ दिएँ। हामी भर्खर फेसबुकमा साथी भएका छौँ, हुन त उमेरले तपाईँ मेरो बुवा समान हुनुहोला। मैले तपाईँलाई त्यो सम्मान र लेबलमा राखेर कुरा गर्दा खै मलाई किन हो त्यति कम्फर्ट नै लागेन। मलाई तपाईँको विचार र पर्सनालिटीले धेरै प्रभाव पारेकोले मात्र पनि विनम्र भनी सम्बोधन गरेको हुँ, तपाईँसँग कुरा गर्दा मलाई रमाइलो लाग्दैछ। आस्थाको कुराले विनम्रको प्रश्नको जवाफ दियो, आस्था तिमी के गर्छौ?
आस्थाले मेसेज रिप्लाई गरी, म नर्स हुँ, भर्खर पढाइ सकाएर हस्पिटलमा काम गर्दैछु। यति राम्री छौ, मोडलिङ गर्न मन भएन, हिरोइन बन्न सक्थ्यौ, विनम्रले मेसेज टाइप गरे। म आफ्नो काममा राम्रो गर्ने प्रयासमा छु, मोडल र हिरोइन त बनिहाल्छु नि, रियल लाइफमा होइन रियल लाइफमा, आस्थाले जवाफ दि। मैले तिमीलाई रुचि नभएको विषयमा कुरा गरे जस्तो छु आस्था, विनम्रले तुरन्त मेसेज पठाए। आस्थाले पनि तुरन्त मेसेज गरी, त्यसो होइन, मलाई लाग्छ रहर र कसैले भनेको भरमा कुनै काम गर्ने हो भने सायद सफल भइन्न, काम गर्न त प्यासन चाहिन्छ, अनि बाँकी त कामले नै जितेर देखाउने हो। खै मलाई चाहिँ पर्सनली त्यो रिलको चमकले कहिले छुएन, म वास्तविकतालाई जिउँछु, मलाई धरातल र यसको गहिराईको सही अन्दाज छ। आस्था, तिमी त खुबै दर्शनको कुरा गर्दैछौ, साहित्यकार नै बन्छौ होला यार, विनम्रले मेसेज टाइप गरे। आस्थाले मेसेज रिप्लाई गरी, विनम्र, यी दुवै कुरा मलाई मनपर्छ, बुझ्ने प्रयास गर्दैछु, आखिर वास्तविकता भन्दा पर केही पनि छैन, समय र परिस्थितिले नै मानिसलाई वास्तविकतासँग नजिक बनाउने अनि यसको गहिराईमा पुर्याउने हो, कति कुरा आत्मग्लानी लाग्छ त कति कुरा हावादारी, विनम्रले मेसेज गरे। तिमीलाई के लाग्छ आस्था, म हावादारी छु या समझदार? विनम्र, यो त कहाँ भन्न सक्छु र, जे होस् कुरा सुन्ने र मनन गर्ने कुरा मलाई मन पर्यो अनि रियल र जेन्युन लाग्यो मलाई। आर यु अट्र्याक्टेड विथ मी ओर माई फिजिकल अपिरियन्स, विनम्रले मेसेज पठाए। आस्थाले रिप्लाई गरी, अफकोर्स अपोजिट सेक्स हुनुको फाइदा नै यही हो, यु फाउन्ड मी सेक्सी इजन्ट इट, यो त नेचुरल कुरा हो, आखिर यसमा नयाँपन केही पनि पाउँदिन म, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँको लुक्स राम्रो छ, राम्रो कुराको प्रशंसा गरेको हुँ विनम्र, आई फाउन्ड यु इन्ट्रेस्टिङ बट सेक्स इज नट माई इन्टेन्सन नाउ फ्रम माई साइड, एउटा जवान केटीले मिडल एजको पुरुषसँग मध्य रातभरि कुरा गर्छे यसको मतलब सेक्स मात्र पनि हुँदैन, इफ यु थिङ्क सो आई डोन्ट माइन्ड एट अल, यु क्यान एन्जोय दिस। अरे वाह, पुरा फेमिनिस्ट वेमा कुरा गर्यौ त, अनि सेक्स प्रति यति धेरै लिबरल, वाओ आई लाइक इट, विनम्र मुस्कुराए। आस्थाले मेसेज पठाए, मलाई त्यस्तो खासै आफू फेमिनिस्ट हुँ जस्तो लाग्दैन, आफ्नो बेसिक राइट्स जानेको छु, अधिकार भन्दा बढी जिम्मेवारी बोक्छु, म महिला भएकोमा गर्व गर्छु, आई एन्जोय माई लाइफ, हाम्रो आफ्नो बानी हो, आफू जे हो त्यो एक्सेप्ट नगरी बाहिर अरूको विचार के छ त्यो हेरेर मात्र आफूलाई रिप्रेजेन्ट गर्छौँ, आखिरमा आफ्नो अस्तित्व के हो, कुन धरातलमा छौँ त्यो हामीलाई थाहा हुन्न। विनम्रलाई आस्थाको बौद्धिकताले तान्यो, उसले मेसेज पठायो, आस्था कस्तो मेच्योर्ड कुरा गरेको, कहाँबाट बुझेको यस्तो कुरा, आई लाइक योर पर्सपेक्टिभ्स, साँच्चै तिमी एकदमै फराकिलो सोच राख्छौ, तिमी निकै लिबरल सोच राख्दिरहेछौ अनि केयर फ्री पनि, आस्थाले मेसेजको रिप्लाई गरे। विनम्र, यो सब हाउ यु टेक भन्ने मात्र हो, यु आर फ्री टु लिभ यो लाइफ इन यो वन टर्म्स, म त्यही गर्दैछु, मलाई आफूमा खुसी हुन आउँछ, आफै रमाउन जानेको छु, यु नो वान थिङ, हामी आफ्नो खुसी अरूमा खोज्छौँ अनि त्यो खुसी पाउँदैनौँ, सो वी फिल ब्याड, सायद मेरो बारेमा यु फाउन्ड मी रङ, म त्यस्ती केटी होइन विनम्र जो लिबरल हुँ भन्दैमा एक्सेप्ट एनी सेक्स प्रपोजल, सायद तपाईँको एक्सपेक्टेसन फिक्का हुन गयो, विनम्र एकछिन अकमकिए, सो यु मिन म तिमीसँग सेक्सको लागि अट्र्याक्टेड छु, आस्थाले रिप्लाई गरी, विनम्र यो त नर्मल कुरा हो नि होइन, हामी न त साथी हौ न केही हाम्रो विशेष सम्बन्ध नै छ, सो यु आर डुइङ नो फेभर टु मी, विनम्रले रिप्लाई लेखे। हुन सक्छ आस्था, तर मलाई तिमीसँग बोलेर खै किन हो एक बेग्लै अनुभूति भइरहेको छ, यु आर अ गुड कम्प्यानियन, उसले लभको इमोजी पठाए। विनम्र अब सुतौ, रातको 2 बजिसक्यो, उनी अफलाइन गइन्, विनम्र अचम्मित भए, यो कस्तो खालको सम्बन्ध अनि आफू किन आस्थाप्रति यति तानिएको भनेर एकछिन घोत्लिए। विनम्रले न आस्थालाई भेटेका नै छन् न त आस्थासँग रेगुलर कुरा नै गरेका छन्, पहिलो च्याटमा नै आस्थाले विनम्रलाई सोच्न बाध्य बनाइन्। भोलि बिहान विनम्रले आस्थालाई हाई भनेर मेसेज पठाए, उनको कुनै रिप्लाई आएन, अकाउन्ट फेक हो कि भनेर विनम्रले सबै चेक गरे तर जेन्युन नै थियो। 2-3 दिनसम्म आस्थाको कुनै रिप्लाई आएन, विनम्र पनि आफ्नो काममा बिजी भए, घरको काममा घर सफा गर्ने क्रममा एक दिन उनी चिप्लिएर नराम्ररी लडे, खुट्टा भाँचिएछ, भाइ आएर विनम्रलाई हस्पिटल लिएर गयो, 1 महिनासम्म बेड रेस्ट गर्नुपर्ने भयो, यस्तै यस्तै गर्दा गर्दै करिब 1 महिना बितेछ, फलोअपको लागि जाँदा पछाडिबाट कसैले बोलाए जस्तो लाग्यो उनलाई,
विनम्र उनले हेरे आस्था। एकछिन त विनम्र अकमक्क नै परे। आस्थाले विनम्रलाई हेरिन् र हाँसिन्। के हो, अलिक होस गर्न पर्दैन बुढेसकालमा? आस्था मुस्कुराइन् अनि विनम्रको रिपोर्ट हेरेर डाक्टरलाई कन्सल्ट गर्न लगिन्। आस्था वास्तवमा नै सुन्दर थिइन्, राम्री अनि चञ्चल। चेकअप पछि उनी मतिर आइन् र भन्न लागिन्, चिया पिउन जाउँ है भन्दै आस्था विनम्रको व्हील चेयर गुडाउँदै क्यान्टिनतिर लागिन्। उनले केही खाजा पनि मगाइन्। आस्था विनम्रको अघिल्तिर आएर बसिन्। सो विनम्र, हाउ इज गोइङ लाइफ? विनम्रले आँखाको इसाराले खुट्टातिर देखाए। तिमी त गायब नै पो भयो, मैले केही अफेन्सिभ बोलेन? आस्था हाँस्दै भन्न लागिन्। आर यु स्टिल देयर? यु शुड मुभ इन लाइफमा पहाड जस्तो ठिङ्गो उभिएर बस्ने होइन, पानी जस्तै बग्न जानुपर्छ। म मुभ डन मात्र बाँकी हुँ विनम्र। मैले भनेकी थिएँ नि मेरो ब्रेकअपको बारेमा। हो, म त्यो कुरा सबैलाई छाडेर आफूलाई केही समय दिन घुम्न निस्केकी थिएँ। म दरिलो भएको छु, मैले फेरि सुरुवात गर्नेछु। तिमीलाई डर लागेन अनि विगतले पछ्याएन? विनम्रले पुलुकका आस्थालाई हेर्दै प्रश्न सोधे। विनम्र, यो एउटा फेज हो जो आयो गयो। मैले सक्दो गरे तर त्यो मेरो वशमा थिएन। मेरो सेल्फ रेस्पेक्ट पनि छ। मैले कुनै कुराको रियाक्ट मात्र गर्न नखोजेको हो। आखिर हामी कसैको जीवनमा अचाउँदैनौँ भने जबरजस्ती बस्नु मूर्खता हो। र फेरि डर मलाई आफूसँग लाग्यो कि म आफूले आफूलाई सम्हाल्न सक्छु कि सक्दिनँ भनेर। कुनै कुराप्रति डर लाग्नु स्वाभाविक हो, तर त्योसँग भाग्नुको साटो फेस गर्नु आवश्यक हो। हार र जितको लेखाजोखा सायद जरुरी छैन। यु आर इन्टेलेक्चुअल, विनम्र आस्थालाई हेरेर मक्ख पर्दै थिए र भने, पिपल डिसाइड द्याट, यस्तै हो। जे होस्, म खुसी छु, आफूले आफूलाई माया गर्न थालेकी छु। विनम्रले मुस्कुराउँदै ओके भने। विनम्र, यु सुड फिल गुड। तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँको कम्फर्ट जोन हो। जस्ट बी ह्याप्पी एन्ड स्माइल, बाँकी समयलाई छोड दिनुहोस्, यु फिल बेटर। आस्था, के तिमीलाई मेरो बारेमा केही जान्न मन लागेन वा बढी नै जानकारी छ? विनम्रले सोधे। विनम्र, त्यो जान्दै गरौँला, हाम्रो भर्खर भेट भएको छ, सम्बन्ध स्थापित भयो, अब बिस्तारै एकले अर्कालाई बुझौँ। अहिलेलाई फोकस अन योर हेल्थ एन्ड यस, चेन्ज योर प्रेजेन्ट। लेट्स गो, टाइम टु गो। आस्थाले विनम्रलाई गेट बाहिरसम्म लगी। जाने बेलामा टेक केयर भनेर गई। आज विनम्रलाई निन्द्रा लागेन। दिनभरि आस्थासँग बिताएका त्यो पल र कुराकानीहरू आँखामा झल्झल्ती आए। विनम्र घोत लिए। आस्था कति क्लियर र स्पष्ट छिन्। आज म जीवनको यो दुसाथमा छु अनि यसैसँग जुझिरहेको छु। मलाई खै किन यति कुरा हिक्का पनि भएन, सायद आफैमा हराउँदै गइरहेको छु। डिभोर्स मेरो जीवनको एक फेज हो। सम्बन्ध बिग्रिनुमा मेरो मात्र पुरा हात छैन, पर्सेन्टेजको हिसाबले मेरो वा मेरो पार्टनरको केही घटी बढी मात्र हुन सक्छ, तर सबै थोक सकेको पनि त होइन। यात्रा गर्दा कहिले कोसँग त कहिले कोसँग हुने गर्छ। फरक यति मात्र हो कि गन्तव्यसम्म को पुग्छ भनेर। धेरै कुराहरू हुन्छन् आखिरमा गन्तव्य तय गर्नका लागि, तर पनि के हो मैले ठम्म्याउन सकेको भने छैन। आस्थाले मलाई सम्बन्धको केही नयाँ कुरा सिकाएर गइन्। न त उनीसँग मेरो माया बस्यो, न कुनै शारीरिक सम्बन्ध नै, तथापि उनीसँग मेरो इमोसन जोडियो। न त मैले आफ्नो बारेमा उनलाई केही बताएँ, न त उनले नै जान्न खोजिन्। बस उनले आफ्नो मनको कुरा मात्र सेयर गरिन्। खै किन हो मलाई जवाफ आजसम्म पनि थाहा छैन। म उनको बहादुरीको कदर गर्छु। निर्धक्क उनी नयाँ गन्तव्यको यात्राका लागि तयार भइन्, साथमा मलाई पनि महसुस गराइन् कि सम्बन्धमा इमोसन पनि हुन्छ भनेर। उनले मलाई धेरै कुरा नभनी नै धेरै भनेर सम्झाइन्। आज मन शान्त भयो। मैले वास्तविकतालाई स्वीकारे अनि आफूले आफैलाई पनि। कुनै एक घटनाले रोकिनु वा अघि बढ्न नखोज्नु आफैमा मूर्खता हो। हामी अघि बढ्नुपर्छ। जीवनको आरोह अवरोहमा थाकिए तापनि निरन्तर अघि बढ्दै गएमा मात्र गन्तव्यमा पुग्न सकिन्छ। गन्तव्यमा पुगुन्जेलसम्म कहिले को त कहिले को साथमा हुन्छ। बस त्यो साथलाई इन्जोय गर्न सक्यो भने आफूलाई निकै खुसी मिल्छ। सबैभन्दा ठुलो कुरा भनेको आफैले आफैलाई माया गर्नु हो। यदि आफैले आफैलाई माया गर्न जानियो या सकिएको खण्डमा त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। आस्थाले सायद मलाई यही सिकाइन्। सम्बन्धको आकार रूपलाई उनले बदलिन्, केही फरक तरिकाले र परिभाषा पनि। यति सोच्दा सोच्दै विनम्र निदा आए।